पार्टी छ अहिले उहाँहरूले अहिले के भन्दैछन् भने हामीले कतिवटा 16 हो कि 20 अनकन्टेस्टेड जित्यौं त्यसमा अझै कति थपे अरे अनि खुसी हुँदैछन् हिजो त त्यहाँ एउटा सेलिब्रेसन कार्यक्रम पो भएछ दार्जिलिङमा अनि मैले मिडियालाई सोधा मैले मिडियालाई भने 11 तारिक त उनीहरू रुन्छन् कहिले हो 10 को 11 हो 11 तारिक त उहाँहरूको रुने दिन हो त्यही भएर अनकन्टेस्टेड सिटमा जति जितेका छन् त्यति नै उनीहरूको चाहिँ त्यहाँभन्दा बेसी जित्दैनन् त्यही भएर अहिले खुसी मलाई हालेको र हेर्नुहोस् यो 23 साल बादमा चुनाव हुँदैछ पञ्चायतको पञ्चायत चुनाव फर्केर लिएर आउने पनि केन्द्र सरकार हो नि मोदीजीलाई नै बधाई दिनुपर्छ आफ्ना बेला फटा बनाइदिनु पर्छ यहाँ बडा बडा ढोका पुरा गर्छन् किन आयो थाहा छ म भन्छु आज 14 र 15 फाइनेन्स कमिसनको पैसा केन्द्र सरकारले 4,138 करोड रुपियाँ रोकिदियो अनि आत्तेर ममता दिदीले चुनावको घोषणा गरेको क्रेडिट केन्द्र सरकारलाई दिनुपर्छ 23 साल बादमा आज पञ्चायत चुनाव फिर्ता भएर आएको छ अनि पञ्चायत चुनाव पनि फिर्ता होइन टुटायर त्यसको अर्थ बुझ्नुभयो के हो त्यसको एउटै अर्थ हो यो जिटिए इलिगल हो भनेर किनभने जिटिए लिगल थियो अन्त जिटिएका एग्रिमेन्टका हिसाबले फिर्ता पञ्चायत हुन्थ्यो अनि अब अर्को हेर्नुहोस् जिटिएलाई समस्या नै समस्या मात्रै छ ठुलो समस्या के छ भने पञ्चायत चुनाव भइसक्दा जिटिए डिपङ किन पावर त पञ्चायत मेम्बरसित छ नि त पैसा त समितिमा आउँछ नि त बिडिओले त समितिलाई रिपोर्ट गर्नुपर्छ अहिले बङ्गालका विभिन्न क्षेत्रका यहाँ बिडिओ बाबु जति पनि आएर बसेका छन् नि ती सबै सेक्रेटरी हुन्छन् समितिको बुझ्नुभयो अहिले त बिडिएका थ्रुमा यो पश्चिम बङ्गाल सरकारले इन्डाइरेक्टली सरकार चलाइरहेको छ दार्जिलिङको अब तपाईँहरूको आफ्नै सरकार बनिन्छ गाउँ गाउँमा तपाईँकै हातमा पैसा आउँछ विकास तपाईँले नै गर्छ अब हेर्नुहोस् जहाँ पञ्चायतमा डाइरेक्ट पैसा आउँछ जिटिएलाई त केन्द्र सरकारले 1 रुपियाँ पनि दिँदैन ममता दिदीले झन् दिँदै दिँदैन उसँग त केही त छैन त्यसो गर्दा के हुन्छ अब जिटिए चलाउने सभासद पनि अहिले त अस्ति जिटिएका अहिले सभासदहरू पनि लड्दैछन् पञ्चायत मेम्बरको सिट समितिको अनि आउँदो दिनमा हेर्नुहोस् पैसा जति सबै तपाईँको हातमा आउँछ विकास जति कार्य सबै तपाईँले गर्नुहुन्छ जिटिएका पनि तपाईँले नै सोध्न आउँछ मेरो पनि काम गराइदिनु तर नगर्नु नि र सबभन्दा गाह्रो उहाँहरूलाई नै छ किनभने अब यहाँ पञ्चायती सिस्टम लागू हुन्छ ग्राम पञ्चायत हुन्छ है अनि त्यहाँबाट चाहिँ समिति हुन्छ अनि बिडिओले तिनीहरूलाई रिपोर्ट गर्छ यिनीहरूलाई कसले सोध्छ आज हेर्नुहोस् यत्रो जिटिए चलाउँदा चलाउँदै त जनताले थुकेको थुकै गर्छ बिहान दिन गएकैछु अनि झन् यहाँ पञ्चायत हुँदा त कसैले पनि सोध्दैन अनि जिटिएको अन्त पनि यही 11 तारिक हुनेवाला छ यो पनि तपाईँ लेखेर राख्नु अनि यो पञ्चायत 23 साल बादमा आएको पञ्चायत यो हामीहरूका लागि यसले ठुलो अवसर ल्याएको छ ग्रास रुट लेभलको डेमोक्रेसी त फिर्ता हुन्छै हुन्छ तर हेर्नुहोस् यो पालि चुनावमा पनि बङ्गाल र बङ्गालका सोचलाई गोर्खा जातिले हराउनेवाला छ किनभने यही बङ्गालको सोचले गर्दा आज हाम्रो दार्जिलिङको यो अवस्था भएको त्यसमा हामीहरूका बिजेपीएमका र यो जिटिएका सबै नेताहरू पनि मिलेका छन् यो जिटिए वास्तवमा केपी होइन एउटा प्राइभेट कम्पनी खोलेर बनाएको मात्रै हो कम्पनी बनायो त्यो कम्पनीले जिम्मेदारी चाहिँ के दो बङ्गाल सरकारले भन्दा जहाँ म तँलाई पैसा दिन्छु तर्जे गरेर दार्जिलिङ किन भनेको दार्जिलिङका चिया बगान किन दार्जिलिङका सिन्कोना बगान किन सिन्कोनाका 4 वटै फ्याक्ट्री बन्द गरा र सबैलाई बेरोजगार बना बेरोजगार भएपछि गार्डन छोड्दै सिलगढी जान्छन् अरू यताउता जान्छन् अनि त्यसो भएपछि पुँजीपतिलाई यहाँ पठाएर माडेहरूलाई यहाँ पठाएर 5 स्टार होटल बनाउने उहाँहरूको षड्यन्त्र हो र त्यस्तो प्रकारको खतरनाक षड्यन्त्रलाई हराउनका लागि यो पञ्चायत चुनाव हामीहरूका लागि अति आवश्यक छ आज हेर्नुहोस् आवास योजना कसले पाउँछ जो सभासद छ जो डिटिएले चलाउँदैछ उसै नै या त उसका चम्चाले
गरीब दुखी जनता आवास योजना पाएको छैन नि कसले पाउँदैछ त्यो नेता र नेताको चम्चाले पाउँदैछ कुनै कुनै नेताको त दुईटा तीनटा आवास योजनामा घर बनिसके बुझ्नु भयो त्यसरी नै अब यहाँ पीएमजीएसवाई को जितनी भी रोड बनिरहेछन् गाउँ गाउँमा आज केन्द्रबाट पैसा आएर बनिँदैछ तर त्यसमा यस्तो व्यापक भ्रष्टाचार छ अस्ति कुन हो मङ्पूको हो कि कहाँको हो काली जोडाली मास्केरपट्टिको बाटो कोट्याउँदै थियो हातले एउटा भाइले माया पनि लाग्यो अनि हाम्रो घरमा आमाको घर लिप्दाखेरि गोबर ल्याएर आँगन यसो लिप्दा यसो माथिबाट टाल्नु हुन्छ नि त्यसरी नै पिएमजी अस्पताल रोड बनाएर भ्रष्टाचार गरेका छन् त्यति मात्रै होइन यो हरबार जन मैले त 2500 करोड रुपियाँ बाढका लागि 1000 करोड तराईका लागि भनेर 3500 करोड रुपियाँ भारतमा 3500 करोड भनेको जिल्लामा कसैले पाएको छैन मेघालय जस्ता टोटल स्टेटले 3500 करोड रुपियाँ पाएको हरघर जलका लागि त्यति नै मैले सेङ्सन गराएँ दार्जिलिङ र कालिम्पोङका लागि तर त्यो 3500 करोड रुपियाँमा कसरी आज भ्रष्टाचार गर्दछन् विचार पाइप त अम्बको रूपमा मूर्ति त्यस्तो गरेर बसिरहेको छ बुझ्नुभयो अम्बका रुखमा खुट्टी त्यहाँ झुनिरहेको छ फाँसी लगाए जस्तो अवस्था त्यसको छ अनि व्यापक रूपमा भ्रष्टाचार छ अर्को हिजो लोङ्गियो त्यहाँ प्रश्न जाँदाखेरि मैले के देख्न पाएँ भन्दा बुढापाकासँग आधार कार्ड चाहिँ पहिल्यै मागेर लाग्यो टेङ्की बनाइदियो आधार कार्ड मागो आधार कार्ड जमा गरेर मैले यसलाई कनेक्सन दे यो प्रमाण हेर आधार कार्ड भनेर बिल जमा गरेर पुस्ता खाँदैछु म एउटा कन्ट्रेक्टरले हिजै फोन गरेर धम्काए यहाँ पनि त्यसको छ भने भन्नु म अहिले जम्काउँछु तपाईँले सम्झिन र जनताले पनि भन्नु हर घर जलमा आधार कार्ड दिनु हुँदैन अगर आधार कार्ड काम नभई कसैले तपाईँसँग मागेर लान्छ भने त्यो अपराध हो त्यो मान्छे जेल जानुपर्छ कन्ट्रेक्टर पनि जानुपर्छ इन्जिनियर पनि जानुपर्छ जितेका पनि जेल गएका हुन्छन् र यसलाई तपाईँहरूले रोक्नका लागि आफै गाउँ गाउँमा अलिकति तपाईँहरूले पनि प्रचार प्रसार गर्नुहोस् त्यसरी 100 डेजमा भ्रष्टाचार गरे आज राजु विष्टले 100 डेज रोकिदियो भन्छन् वास्तविकता के हो तपाईँहरूको भ्रष्टाचारले गर्दा केन्द्र सरकार रिसाएर पुरै बङ्गालको पैसा रोकिदिएको छ अनि 100 डेजमा खालि दार्जिलिङ र कालिम्पोङ पहाडमा 318 करोड रुपियाँको भ्रष्टाचार गरे यिनीहरूले कसरी भ्रष्टाचार गरे गरिब दुखी जनतालाई 25% पैसा दिन्थे अरू आफै खान्थे बडा बडा डोजरले रस्ता बनाए काम गराए कोदालाले खन्ने काम डोजरले खनाए त्यसरी भ्रष्टाचार गरेका थिए जनताको बादमा मैले बुझाइरहँदा चाहिँ बेच्ने काम चेकबुक पनि आफ्नै घरमा बनाएका छन् र त्यसको भ्रष्टाचार गर अब हेर्नुहोस् यो अवसर आएको छ चुनाव जित्नुहोस् 100 डेजको पैसा तपाईँका हातमा आउँछ र गरिब दुखी जनताले डाइरेक्ट तपाईँकै हातबाट उहाँहरूले पाउनेवाला छ अब तपाईँको पावर त जितियो भन्दा कतिवटा कुरो हुन्छ एउटा जुन मेम्बर पञ्चायतको मेम्बर हुन्छ नि यति चाहिँ म लेखेर टेबल खोजेर भन्न सक्छु जितिएको सभासद भन्दा चाहिँ त्यसको बेसी पावर हुन्छ है र जितिएका सभासदले 5 सालमा पाउने पैसा उसले 1 सालमा त्योभन्दा बेसी पैसा पाउँछ र तपाईँहरूका लागि जरुरी छ यो चुनाव गोर्खा जातिका लागि पनि जरुरी छ विकास गर्नका लागि पनि जरुरी छ म अहिले गोर्खाल्यान्ड मिसाउँदिनँ यसमा किन भन्दा गोर्खाल्यान्ड हाम्रोका लागि एउटा आत्मा हो त्यति पवित्र मान्छु त्यसले म अलग्गै सम्बोधनमा राख्नु नपाएँ र यो चुनाव किन आवश्यक छ भन्दाखेरि अब यो चुनाव तपाईँले जित्दा प्रधानमन्त्री आवास योजना पनि सही व्यक्तिले गाउँमा घर बनाउन पैसा पाउँछ तपाईँले बनाएको बाटोमा जितेका सभासदहरू आफ्नो बोलेर कार लिएर बोलाउँदा पनि हुन्छ कुद्छ फाइदा हुँदैन त्यसमा अनि तपाईँले हातमा आएको 100 डेजको पैसा सही व्यक्तिको हातमा जान्छ अनि तपाईँको निगरानीमा जुन हरघर जल योजनाको काम हुँदैछ त्यो 100% सही काम भएको हुन्छ त्यसो गर्दा हामीले ठाउँ पनि बचाउँछौँ आज जुन दार्जिलिङको स्थिति छ मैले भने नि एउटा यो खालि दार्जिलिङ किन्नका लागि यो बनाएको एउटा प्राइभेट कम्पनी जस्तो यो जिटिओ हो बेचिसकेका छन् याद गर्दै जानुहोस् दार्जिलिङको आफ्नो
आफ्नो गरिमा थियो, आफ्नो इतिहासका साथ साथमा एउटा गरिमा थियो, त्यो सबै गरिमालाई बेचे हामीहरूका आत्मालाई लाटाले हाम्रा कहाँ पिराए पिराए, माटो पनि बेचे, आमा पनि बेचे, अब आज भोलि तपाईँ मलाई बिरेछ, गिरवी त राखिसकिरहेछन् बङ्गालमा गएर, त्यसलाई पनि फिर्ता ल्याउनु छ हामीहरूले। मैले भने नि प्राइभेट कम्पनी हुन् यिनीहरूले कसरी बेचेका छन्, हाम्रो नेतृत्वले कति भुल गरेको छ भन्दा त यहाँ डिपी हुन्थ्यो दार्जिलिङ पुलिस सुन्नुभएको थियो, बङ्गाल पुलिस त भर्खर आएको, त्योभन्दा पहिले दार्जिलिङको आफ्नै दार्जिलिङ पुलिस हुन्थ्यो, त्यो छैन, त्यो खतम पारे। 92 सुभन झोपाले घुसेर यहाँनिर मन परे जमिन किन्न पाउँदैन थियो, अहिले मन परे अरू किन्दैछन्, हामीले हेरेको हेरे के गर्नु, पैसा छैन हाम्रा, हामीलाई पठाइदिएको सरकारका पैसा सबै भ्रष्टाचारी नेताहरूले खाइहाले, हामीहरूको जनता गरिब छ किन्नै सक्दैन, अरूले घटाघट किनिरहेको छ, हामीहरूको मान्छे त बिचरा माया पनि लाग्छ, घरमा होमस्टेका दुईवटा रुम बनाइरहेको छ, बुढो चौकीदारी काम गर्छ, बुढी दिदीलाई भात पकाएर खिलाउँछ, त्यहाँ पनि नोकरै जस्तो घर बस्नु परेको छ, यो वास्तविकता हो। र सब कुछ बेचेका छन् हामीहरूको आत्मादेखि लिएर हामीहरूको सम्मान छु पनि यिनीहरूले कलकत्तामा बेचिसकेका छन्, त्यसलाई फिर्ता लाउन पनि हामीहरूको लागि बहुत आवश्यक छ। र धेरै मायनामा हेर्दाखेरि हेर्नुहोस्, यो चुनाव सायद जितिएकाले त सोच्थे यसलाई नभएको थियो भने राम्रो थियो भनेर, तर भयो किनभने पैसा रोक्यो यो चुनाव भयो, अब भविष्यमा सबै जिम्मेदारी तपाईँका कालमा हुन्छ, म यति याद राख्नुहोस्, म अघि पनि भनियो मेरो वचन हो, छाती ठोकेर भन्नु जे पनि समस्याको छ त्यसको समाधान तपाईँ आफै गर्नुहुन्छ भनेर भन्नुहोस्। अहिले तपाईँलाई त्यसको कल्पना पनि छैन तपाईँसँग कति विकासका लागि पैसा आउँछ र कति शक्ति तपाईँसँग आउँदैछ भनेर, अनि कुनै ठुला काम आउँछ तपाईँ त्यो फन्डबाट सक्नु हुँदैन भने यो एमपी राजु विष्टको जिम्मेदारी हो, म गरेर देखाइन्छु, अनि आजसम्म मैले बोलेको हावामा छैन है, जे बोले त्योभन्दा बेसी गरेको छु, चार सालमा आजसम्म कसैको बाबुले एक रुपियाँ खाइदिएको छैन, कुनै माडेसँग मैले एक रुपियाँ मागेको छुइनँ, त्यही भएर मलाई छाती ठोकेर भन्छु, यहाँ हामीहरूका केन्द्रीयलाई धम्काउने डराउने पनि काम हुँदैछ, याद गरिराख्नु, म खबरदार गर्न चाहन्छु, अगर कसैले चाहे सभासद होस्, चाहे चेयरमेन होस्, चाहे कोही अर्को पुटे मेम्बर होस्, कसैले अगर एलायन्स पार्टी या विरोधी दलका क्यान्डिडेटलाई हप्काउने डराउने डर देखाउने काम गर्यो भने राम्रो हुँदैन, खबरदार म यहीँबाट गरिदिनु, मैले आजसम्म तान्डव गरेको छुइनँ, मैले मेरो शक्तिको दुरुपयोग गरेको छुइनँ, गर्नु पनि नपरोस्, मलाई चिनेका पनि छैनौ, त्यही भएर माइक बारेमा खबरदार गर्न चाहन्छु। र अब यो धेरै हुन्छ, अनि एउटा कुरो याद राख्नु, केन्द्रीय बल सेन्ट्रल फोर्स चुनावका बेलामा हरेक बुथमा आउँछ, पहाडमा एक एक बुथमा आउँछ, यो गाउँका सबै मानिसलाई बताइदिनु, जसले बदमासी गर्न कोसिस गर्छ नि सब भिडियो रेकर्डिङ सबै झेल गएर सबै जलपाइगुडीको झेलमा थुनेका हुन्छन् चुनावको बादमा, जस जसले यहाँ पोलिङका दिनमा बदमासी गर्न सक्षम गर्छन्, कसैले फोन गर्छ वाट्सएपमा गए पनि अर्को फोनले रिपोर्ट गर्नु, नर्मल कल गरेको रिपोर्ट भइहाल्छ, भिडियो कल गए पनि छोरीलाई भए पनि बुढालाई भए पनि बुढीलाई पनि सोधेर रिपोर्ट गर्न लगाइहाल्नु, त मलाई पठाउनु, अरू काम म गर्छु, र निश्चित बस्नुहोस् डराउनु पर्दैन, सेन्ट्रल एजेन्सी पनि आउँछ र अरू तपाईँहरूको जति पनि समस्याहरू छ मैले अघि भनिसके, गाउँमा जति पनि समस्या देख्नुहुन्छ नभाग्नु, जो नेता भएको छ नि त्यसले केही पनि गर्न सक्दैन, तपाईँले भगवान्लाई पनि साक्षी मानेर आफूलाई शक्तिशाली मानेर अगर दृढताका साथमा भन्नुभएको छ त्यो काम अवश्य हुन्छ, अनि म त भने म पिछे भित्तो जस्तो भएर ढुङ्गो ढुङ्गाको भित्तो जस्तो भएर म उभिएको हुन्छु, तपाईँलाई केही पनि कष्ट आउनेवाला छैन। अब अन्तमा भन्नु पर्दाखेरि मङ्पू यति पवित्र ठाउँ, दार्जिलिङ तपाईँको कालिम्पोङ वरिपरिको सबभन्दा बिच सेन्टर, घोषणा बङ्गाल सरकारले त धेरै गरौँ, यहाँ त युनिभर्सिटी पनि बनिन्छ भन्दा बिल्डिङै छैन अहिलेसम्म,
अनि कराउँदा कराउँदा गर्दै एउटा यहाँ भाइस चान्सलर त सायद आएका थिए, आएको छ नि, एपोइन्ट गरेर अब यहाँ बिल्डिङै छैन, त्यस्तो अवस्था छ, केही पनि गर्दैन, म त आशा पनि राख्दिनँ, केही गर्नेवाला छैन, खालि दिखावटी मात्रै हो, म आशा पनि राख्दिनँ। आज जुन अवस्था छ त्यसमा बङ्गाल सरकारकै षड्यन्त्रले गर्दा यो अवस्था हो, तर दुःख कहाँ लाग्छ भने त्यो बङ्गाल सरकारको कानमा फुल हाल्ने र दार्जिलिङ मास्ने अरू कोही होइन, हाम्रै आफ्नै मान्छे खाँदैन। हामीहरू 16 कोट बनाइदिए, यिनीहरू आफै लडेर मर्छ भनेर हामीहरूकै मान्छेले भनेको, अनि 16 कोटमा हामीले भनेको, अहिले त के भन्छन् अरे भने के पो सुन्दैछौ म के अरे हिजो एउटा के कमेन्ट गर्दैछ नि घरसाङ्ली र के अरे मनसाङ्ली र घरसाङ्ली भन्दै थिए अरे त्यो चाहिँ होइन कि, तर म यति चाहिँ प्रमाणका साथमा भन्दैछु र समस्त दार्जिलिङ कालिम्पोङको जनतालाई पनि थाहा छ, कुनै बाहिरको आएर हामीहरूको भित्रको मान्छेलाई खेलेको 2017 होइन, तर 2017 हाम्रै दाजुभाइहरूले 1000 भन्दा बेसी युवाहरूलाई विस्थापित बनाएको चाहिँ मैले मेरै आँखाले देखेको छु। साङ्गीको कुरा नगरौँ यहाँ, 2017 अहिले पनि आज पनि एउटा परिवारलाई भेटेर आए, 12 दार्जिलिङको जेलमा अहिले पनि थुनेर बसेका छन्। आज एउटा परिवार उसैकै आफ्नो बाहिरमा आज भेटेर आए र यस्तो अवस्था दुःख लाग्दो कुरो मैले भने त्यसमा हाम्रै आफ्नै मान्छेहरूको ठुलो रोल छ। हामी रोज त बङ्गाललाई गाली गर्छौँ नि, तर त्यो भन्दा त बाँकी काम त हाम्रै मान्छेले गरेको छ। अब यस्तो पवित्र ठाउँ, यस्तो रमाइलो ठाउँ, सेन्ट्रल सबैको, तर आज हेर्नुहोस् यहाँ के छ सिन्कोना बगानको अवस्था। अब सिन्कोना डाइरेक्टरेटको जमिन पनि फरेस्टको अरे, त्यो हुँदैन, त्यो सम्भवै छैन। सिन्कोना डाइरेक्टर बनिँदा त्यतिखेर बङ्गाल फरेस्ट त भनै थिएन, त बाटो बनेको अनि बाबु जन्तु कसरी सोह्र जन्तु भन्दा त्यो नचाहिँदो नचाहिँदो कुरो गरेर अहिले 38 करोड कति रुपियाँ आयो त्यो ग्रेपले रोड बनाउँदाखेरि, अनि त्यसको कम्पन्सेसन कसलाई दिनु भन्दा फरेस्टलाई दिनु, त्यो डाइरेक्टरेटकै हुनुपर्छ। अनि म एउटा कुरो भन्छु, तपाईँ नआतिनुहोस्, म अहिले फरेस्ट एउटा नयाँ बिल लिएर फरेस्ट आउँदैछ, फरेस्टको निके एक्ट भन्ने 2023 आउँदैछ, म त्यसैको लागि अस्ति आसाम पनि गएको थिएँ, 26 पनि दिल्लीमा मिटिङ हुँदैछ, म त्यसमा पनि जाँदैछु, र यो फरेस्टको एउटा बिल आउँदैछ, त्यो बिलमा म प्रावधान हाल्ने कोसिस गर्दैछु, मैले चेयरम्यानसँग पनि बात गरिरहेछु है, किन त फरेस्ट यहाँ डाइरेक्ट स्टेटको जमिन हुनाले गर्दा अलिकति गाह्रो छ, तर भए पनि स्टेटसँग पनि बात गर, जसरी भए पनि मेरो एउटै कल्पना छ कि यो सिन्कोना बगान चाहिँ यहाँ पश्चिम बङ्गालदेखि उठाएर भारत सरकारका काममा हाल्नुहुन्छ बस, अनि मात्रै हामीहरूको स्थायी समाधान हुन्छ। स्थायी समाधान त खालि गोर्खाले मात्रै होइन, हर जग्गा स्थायी समाधानको आवश्यक छ। जिटिएका कर्मचारीहरू परमानेन्ट छन्, उहाँहरूलाई स्थायी बनाउनु छ। हामीहरूका सिन्कोना बगानमा ग्रुप डीका भर्ती बन्दै, अहिले त सिन्कोना बगानमा भर्ती पनि कलकत्ता हुन थाल्यो, अचम्म नि। यहाँ हामीहरूका पढा लेखा युवाहरूले रोजगार पाएका छैनन्, तर हामीहरूको नेता यहाँबाट फ्लाइट टिपेर कलकत्ता पुग्छन्, त्यहाँ बसेर हामीहरूको पोस्टको सौदा हुन्छ र अर्कै भाषा बोल्ने र अर्कै अनुहार गरेको मान्छे आएर बस्छ, जसले हामीहरूको दुःख पुग्दैन, हामीहरूको पीडा पुग्दैन। अस्पतालमा जानुहोस्, अस्पतालमा जाँदा नर्सले मेरो भाषै बोल्दिन, के दुःख भन्नु अब त्यहाँ जान्दैन जानिन्छ, त्यस्तै डक्टरसँग हुन्छ, अलिअलि त हुन्छ, सबैतिर हुन्छ, हामीका मान्छे पनि बाहिर जान्छन्, तर एउटा षड्यन्त्रको रूपमा हामीलाई चाहिँ यहाँदेखि विस्थापितै बनाउने रूपमा जुन एक कार्यक्रम हेर्नुहोस् तपाईँलाई अटोमेटिकली तपाईँले थाहा पाउनुहुन्छ। र आज जुन सिन्कोना बगानको अवस्था छ, मैले अस्ति पनि एउटा प्रेस गरेको थिएँ,
म यसमा यहाँ केही साथीहरू काम गर्दैछन्, म उहाँसँग पनि सम्पर्कमा छु र भविष्यमा यसलाई लिएर ठुलो घोषणा हुन्छ। अनि यसरी मनपरी बङ्गाल सरकारले गर्न पाउँदैन, यो फरेस्टको यसमा केही लेना देना छैन, यो फरेस्टको होइन जमिन वापस डाइरेक्टरको हुनुपर्छ। यहाँ त फरेस्टको जमिन हुँदा पनि न्याय लागू छैन, कहाँ हामीहरूको मान्छे फरेस्टमा बस्ने 2006 फरेस्टको बिल पास भयो एफआरए 2006, तर फरेस्टमा बस्ने हामीहरूको मान्छेले जमिन पाएन। यसरी नै सिन्कोना बगान फरेस्टको हुन्छ तर सिन्कोना बगानमा बस्ने मान्छेहरूलाई हामीहरू पट्टा दिँदैन नि बङ्गाल। यो सबै न हामीहरू एफआरएका भयो न डाइरेक्टरेटका भयो, हामीहरू त कसै नै भएनौँ, अनि कागज पनि छैन, अनि भोलि लाग्नाले हालिन्छ। अनि रमिता हेर्ने तर एउटा कुरो हेर्नुहोस् है, लाख हानेका र भागेका दिन चाहिँ ती नेताहरूलाई सबभन्दा पहिले हान्छ है, र यी सबैका लागि र त्योभन्दा ठुलो अहिले यो व्यापक भ्रष्टाचार जुन पहाडमा भएको छ, यो भ्रष्टाचार जडैबाट उखाल्नका लागि हामीले यो चुनाव चाहिँ जित्नुपर्छ, गठबन्धनका साथीहरूले जित्नुपर्छ। पैसा व्यापक आउँदैछ, मैले अघि बिहान पनि भने दिल्लीबाट 100 रुपियाँ पठाइदियो भने कलकत्ता आउँदा 50 रुपियाँ बनिन्छ, कसरी बनिन्छ 85 त्यहाँ खाइदिइहाल्छ, अनि यता पहाडमा रको 50 आएको आएर सिधे सिन्टेक्समा घुसिरहन्छ, अनि त्यो सिन्टेक्समा फुट्दै नेपाली सिन्टेक्समा त्यो रुट पनि बाबा रे दिल्ली टु कलकत्ता, कलकत्ता टु दार्जिलिङ, दार्जिलिङ टु नेपाल, यस्तो भएको त रुट। र हेर्नुहोस् एउटा कुरो म तपाईँलाई भन्छु, होइन भाइ तपाईँ सबै थाहा छ किन केही नगरेको भन्नुहुन्छ, होइन समय लाग्छ, रिसर्च गर्नुपर्छ, पेपर इकट्ठा गर्नुपर्छ, प्रुफ इकट्ठा गर्नुपर्छ, भोलि कसैले कोर्टमा च्यालेन्ज गर्दा सबै काम भइसक्यो। अब जति पनि भ्रष्टाचारी नेताहरू छन्, ती भ्रष्टाचारी नेताका पैसा राख्ने संसद अस्पतालवटा हरेकका छन्, म सबैलाई सावधान गराउन चाहन्छु, सबै तपाईँहरू अलिकति जलपाइगुडी जेल अनि रहेका ठुल्ठुला नेता दिल्लीका तिहार जेल जानुपर्छ। अनि यो दिन चाँडै आउँछ, अब लामो छैन, किनभने अब चारैतिरबाट यो पैसा पनि धेर खेलाइसके, चारैतिरबाट कम्प्लेन आउन थाल्यो, बेसी भएपछि हामीहरू पनि धेरै दुई तिनलाई किडनेप गर, 3 लाख दिन्छु, 10 लाख दिन्छु, 5 लाख, मैले सबैको निर्णय भएको छु। हेर्नुहोस् पैसामा विपरीति नहुनु, तपाईँलाई भनेको चुनावका दिन्छु पनि किन्न घोषित गर्छ, नबिक्नु, तपाईँले चुनाव जित्नुहुन्छ त्यतिखेर पनि तपाईँले किनेर भोट फर्म गर्न कोसिस गर्छन् तर नबिक्नु, किनभने तपाईँ बिक्री हुनु भनेको चाहिँ जोभन्दा ठुलो पाप चाहिँ फेरि केही हुँदैन, तपाईँलाई जनताले विश्वास गरेर माया गरेर अँ यसले चाहिँ मेरो भविष्य बनाउँछ, यसले चाहिँ मेरो दार्जिलिङ बनाउँछ, यसले चाहिँ मेरो मङ्पू बनाउँछ, यसले चाहिँ मेरो सिन्कोना बनाउँछ, यसले चाहिँ मेरो चिया बगानले बचाउँछ भनेर भोट दिएको हुन्छ, तर तपाईँ बिक्री हुनुभयो भने जोभन्दा ठुलो पाप चाहिँ फेरि तपाईँ सिधै फेरि नर्कमा जानुहुन्छ, अरूमा माग्नु हुँदैन त, र यो पाप चाहिँ हामीले गर्नु हुँदैन, त्यस्तो केही छ भने अहिले भनिदिइहाल्नु, अनि कसैले 3 लाख 5 लाख दिन्छु भनेर थापी पनि हाल्नु, तपाईँको पैसा शरण नमाग्यो त्यसमा, बुझ्नु भयो, अनि साइन गरेर पनि दिनु रिसिभ थ्याङ्क्स रिल्याक्स भनेर बिक्री हुँदैन, किनभने धेरै विश्वास गरेर हामीले भोट पाएको हुन्छौँ, आफ्नै आत्मालाई बेच्नु हुँदैन, दार्जिलिङलाई बेचे जस्तै हुन्छ, आफ्नै आमा बेचे जस्तै हुन्छ, त्यस्तो गद्दारी काम कहिले पनि गर्नु हुँदैन, त्यो हामीका संस्कारमा पनि छैन। अब एलायन्स मैले भने हामीहरू सबै मिलेर गरेका छौँ, यहाँ कुनै पार्टी ठुलो सानो होइन, बुझ्नु भयो, बिजेपी ठुलो अरू सानो पनि होइन, सबै बराबर होल पार्टी इक्वेल, बुझ्नु भयो, त्यही भएर त्यो गठबन्धन गरेको त, अनि माथि लेभलमा बेसी भोट पनि नगर्नु, तल सरकार सुन्नु, आफै मिलेर जे जे समस्या आउँछ समाधान आफै खोज्नु, त्यही बेस्ट हुन्छ, किन पञ्चायत लेभलको दिल्लीमा बसेर या सिलगढीमा बसेर या दार्जिलिङमा बसेर केही पनि मिल्दैन, पञ्चायत भनेर गाउँकै बसेर मिल्छ, यो त गाउँको चुनाव हो। अब चुनाव प्रचार सुरु भयो, डोर टु डोर जाने, घर घर जाने, कमसेकम दिनमा 20-25 घरमा डेली जाने,
बुढ़ाले बुढ़ी लेकर जाने बुढ़ीले बुढ़ो लेकर जाने अपना अपना नहीं प्रचार प्रचार ना जाने क्योंकि वन प्लस वन में इलेवन होता अब आपने बुढ़ाले कम से कम बुढ़ीलाई तो चिंता पूर्वक सिखाउँछ नि त्यसैले बुढ़ीले पनि बुढ़ाले चिंता पूर्वक सिखाउँछ नि मेरो लिएर जानु छोरा छोरी पनि ठुला छन् भनेर लिएर जाँदा हुन्छ अनि हिँड्दा क्यान्डिडेट कम से कम आठ दस जना मान्छे साथ लिएर हिँड्नुहोस् हुन्छ वा अनि गाउँ गाउँ सरी घर घर जानुपर्छ अनि एउटा कुरा याद राख्नु म ल्याएर तपाईँलाई जिन्दा दिन्छु भनेर नसोच्नुहोस् तपाईँ क्यान्डिडेट हो तपाईँले नै आफै मेहनत र परिश्रम गर्नुपर्छ अनि काम गरेर म आफै जित्छु भन्ने एउटा दृढ संकल्प राखेर तपाईँले काम